हेलो, वेलकम छ फेरि पनि हाम्रो ब्लगमा. आज आज हामी भेट भएका छौँ फुपू भन्दै नि. अनि आज चाहिँ विशेष गरी रिमाको बर्थडे हो. हामी चाहिँ रिमाको मागेका छौँ र आज ह्याप्पी होली पनि होइन, आज भरे होली पनि खेल्नुपर्छ. अनि आज हामी एकदम रमाइलो गर्ने प्लानमा छौँ. यहाँ उतापट्टि छन् साथीहरू, चाहिँ एउटा साथी चाहिँ आउन बाँकी छ, आउँदै छिन् उनी कतातिर हो होइन. अब हामी खानेकुरा बनाउँदैछौँ, हाम्रो खानेकुरा के कुराहरू देखाउँदैछौँ है त. विशेष गरी साथीहरू आउनु भइसक्यो. एकदम फोनमा त बिजी हुनुहुन्छ आज है. मेरो साथीहरू आइपुग्नु भयो. अनि हामी छौँ, सर हुनुहुन्छ, सर हाउ डु यु फिल? डिक्रिज भयो कि इन्क्रिज भयो? सरिताको वेट कति भयो चाहिँ? मेरो चाहिँ कति हो? ओहो, कस्तो खाउँ खाउँ लाग्ने भइसक्यो. यो पोहोर कसरी पकाउने हो? तिमी कस्तो मिठो पकाउँछौ भने ल. ओके, हामी चाहिँ भेट भएका छौँ यहाँनिर. हाम्रो गाईजहरूसँग हाम्रो छोरीहरू छ होइन. यो छोरी पनि अब नजन्दिन लग पर्दै देखेको होइन. आमा र ड्याडी र मम्मी होइन लग पर्दैखेरि मैले चाहिँ अब डेटिङ बस्दा साथी देखेको छोरी त भइसकेको. हेर्नुहोस् है, अब यता चाहिँ हाम्रो बर्थडेवाली हुनुहुन्छ आजदेखि. आज उहाँलाई चाहिँ हार्दिक बधाई. आजदेखि अलिकति उमेर बढेको उहाँ चाहिँ एक्सर्साइज गर्नुभएको रे. 69 केजी भएर उता एक्सर्साइज गर्दै हुनुहुन्छ. म चाहिँ एक्सर्साइज बढी भएर यहाँ बस्दैछु. यता हामी चाहिँ अब के कार्यक्रम चाहिँ आज हुँदैन है सुल्टिने, किन भन्दाखेरि आज होली लागेर होइन बाहिर एकदम धेरै भिडभाड छ कि. अघि पनि झन्डै हामीले लोला हानेर होइन अलिक केयर गर्दै आएका हौँ. त्यसैले आज हामी खानपिन तथा रमाइलो भेटघाट मात्रै हुँदैछ होइन साथी. के गर्नु सोधेँ नि म त बिहान 7 बजीतिर जन्दै गरेँ. मम्मीले चार दिन चाहिँ बिरामी हुनुभयो अरे. चार दिनको बेखामा बल्ल जन्ने कि म होइन. चार दिन रात रुगेर गाउनेहरू रुगेर होइन. 7 दिनको दिन बेथा लागेर जन्मेकी म अहिले सम्झिन्छु. म मात्रै के, भाइ भाइ मेरो सबै सर्लगै कति 24 घन्टा नै जन्मे क्या. सानो हुनुहुन्थ्यो होला क्या मम्मी. घाँस काट्नु जानुभएको थियो अरे बादमा. घाँस काट्नु गएर आएर अनि त्यसपछि जन्मिया के अरे घाम अस्ताउनु थालेको थियो त जन्मिँदा भन्नुहुन्छ. त्यति जन्मिँदाखेरि समय थाहा धेरै बेला बेला लाग्यो खै लाग्यो होला नि अगाडिबाट जन्मिन चाहिँ त्यति बेला जन्मियो अरे. लाग्यो होला नि मेरो जन्मिन नलाग्यो. हाम्रो म त के अरे 11 बजेर दिउँसो जन्मेको अरे. अनि त्यहाँ दुईजना मान्छेहरू चाहिँ लुगा सिलाउन आउँछ नि गाउँमा. के भन्छ दर्जी, के भन्छ दर्जी, सूचीकारहरू चाहिँ लुगा सिलाउन आएको अरे हाम्रो घर. सबै मेला पार्न गइसकेको थियो अरे. मम्मीलाई चाहिँ बेला लगाइरहेको थियो अरे. अनि
तर त्यस्तो धेरै व्यथा त लागेन अरे हौ मम्मीलाई. बिहान अलिअलि पाउने भन्ने चाहिँ थाहा थियो अरे, अनि त्यस्तो चाहिँ मेलामा नजानु भएको रहेछ कि. अनि त्यो लुगा सिलाउने मान्छेहरू चाहिँ त्यो धेरै त्यो गाह्रो भएको देखेर के अब यो मान्छे मर्छ हामीले गाह्रो लाउँछ भनेर चाहिँ भागेको अरे कि. Happy birthday to you, happy birthday dear Reema, happy birthday to you, happy birthday to you. This is cake. Thank you so much. Happy birthday. Happy birthday. यो चाहिँ हाम्रो प्रीतिले बनाएर ड्रइङ बनाएर गिफ्ट दिनुभएको रे होइन. यस्तो चिज हो जो कहिले ओइलाउँदैन. आज जनवरी राख्छौँ पढौँ शुभकामना माया हर्पल साथ. ल मेरो साथीहरूलाई हेर्नु त मैले कति धेरै दुःख दिएको छु. म चाहिँ भिडियो बनाउने तर म चाहिँ भर्खर नवजात शिशु नै हो कि, अहिले भर्खर जन्मेर 7 मिनट 8 मिनट मात्रै भएको थिएँ कि, त्यही भएर हो नि 15-16 त्यही हो. अब एकछिन रेस्ट गर्ने चिसो चिसो खाने. होली चाहिँ खेल्दैन हामी किन भन्दाखेरि टिमवर्क चलिरहेछ. हाम्री छोरी छिन् सारङ्गे गर्दैछिन् सारङ्गे. हामी चाहिँ अब पेट अघाएर यस्तरी सुतिरहेछौँ, सायद हामी हाम्रो गुड नाइट हुनसक्छ होला होइन. के हुँदैन अब हामी जाने बेला भयो छुट्टी दिने चाहिँ होली चलिरहेको छ है. होली केटाकेटीहरूको आमा हामी
ल फाइनल्ली आजको दिन चाहिँ हाम्रो एकदम रमाइलो भयो. होली पनि हामी खेल्यौँ, नखेल्ने हाम्रो स्क्रिन बिग्रिन्छ त भनिरहेको तर अचानक होइन तर अचानक के भन्दा होइन हाम्रो स्क्रिन नै बिग्रिन्छ नि त सर. यस यस हो नि. अनि हामीले अहिले वैशमा चाहिँ निकै खेलेका हौँ होइन, तर अब अहिले चाहिँ खासै बुढेसकालमालाई चाहिँ इन्ट्रेस्ट खासै थिएन. तर छरछिमेकीहरू बहिनीहरू उहाँको स्टुडेन्टहरू आउनुभएर होइन के भन्छ हाम्रो सुन्दर मुहार रङ्गाइदिनु भयो. हामीले नि होली मनायौँ, रातिर समेत लागेछ. अब यो ब्लगको अन्त्य, ब्लगको अन्त्य. हाम्रो ब्लग त फेरि फेरि आइ नै हाल्छ. हामी आजको लागि चाहिँ हामी एकदम पपुलर मान्छे हौ सेलिब्रिटी. अनि हाम्रो आज आज एकदमै रमाइलो भयो है. बर्थडे गर्ल रिकी राई यो मौका जुराइदिनु भएकोमा धेरै धेरै उहाँलाई चाहिँ धन्यवाद. यसले गर्दाखेरि हाम्रो ब्लग हेरिदिनु होला तपाईँहरू पनि होइन, राम्ररी मनाउनु भयो होला. हेरिदिनु होला हाम्रो ब्लगलाई. अहिलेलाई चाहिँ हामी सबैजना बिदा गर्न चाहन्छौँ. बाई बाई.